मेयर साहबको महानगर प्रहरीले गर्नुपर्ने काम काहीँ नचुकिकन नियमअनुसार विलम्ब नगरिकन काम गर्नु भन्ने निर्देशन छ। हामीलाई ठुलो सानोसँग सरकार छैन, कानुन सम्बन्ध ठुलो कुरो, कानुन नै मुख्य कुरो। हामीलाई त्यो दबाब प्रभाव दायनीमा हामीलाई सरकार पनि राख्छ, हामी वास्तविक गर्दैनौँ, त्यसै हामीलाई त्यो विषयमा मतलब पनि छैन। सयौँको संख्यामा सर्टहरू भाडा लगाइएको, त्यो भाडाहरू लगाएको ठाउँ हटाएर स्कुललाई चाहिँ स्कुलको त्यो शिक्षासँग जोडिएको विषय मात्र रहन्छ, अरू रहँदैन भन्ने कुरा हो। सपिङ मल होस्, तपाईँको पार्टी प्यालेस होस्, त्यो स्कुलमा त्यो पाइँदैन, त्यो विगतमा हुनु पर्थ्यो, विगतमा भएन। र अहिले जुन किसिम इनिसिएसन छ सबैले बुझ्नु भएको छ, शिक्षा केन्द्रलाई ज्ञान दिने स्थललाई ज्ञान दिने स्थलको रूपमा डेभलप गर्नुपर्छ, व्यापार गर्ने ठाउँ होइन भन्ने जुन कुरा छ त्यसलाई हामीले चाहिँ लागि परेका छौँ। महानगर निर्माणको कुरो व्यापकसँग चलिरहेछ, यो अझ रफ्तारको रूपमा जान्छ, तपाईँले महानगरभित्र घुमेर हेर्दा देख्न पाउनुहुन्छ। मन्दिर परिसरको लागि हो, भक्तजनको लागि हो, मन्दिर मन्दिरको रूपमा रहनुपर्छ र मन्दिरलाई पनि व्यापारी केन्द्र बनाउनुहुन्न भन्ने कुरा हो। सबभन्दा पहिला त हिँड्ने अधिकार हो, हिँड्ने अधिकार सुनिश्चित हुनुपर्छ सबैसँग, के बाइक र मोटर छ र सबै नेपालीसँग छ, त्यस कारणले गर्दा हिँड्ने अधिकारलाई सुनिश्चित गर्नुपर्छ, यो सहरमा हिँड्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ। काठमाडौँमा कति जनसङ्ख्या बस्नुहुन्छ र कति सवारी साधन छन्, त्यस कारणले हिँड्ने कुरालाई सुनिश्चित गर्नुपर्छ, पैदल यात्रीको पहिलो हक त्यसलाई सुनिश्चित गर्नुपर्छ भन्ने कुरा हामी विश्वास राख्छौँ। महानगरको ठेक्का लागिसकेको र यो समन्वय कार्य भइरहेको र कानुनी हिसाबले अगाडि बढेको छ भन्ने मैले सूचना पाएको छु, अब पछि जे निर्देशन आउँछ त्यही अनुसार अगाडि बढ्छ। चाँडोभन्दा चाँडो जनताले खुसीको खबर सुन्न पाउनु, अब जनताको लागि हो, काम गर्ने हो जनताको लागि। हेर्नुहोस्, महानगरवासीहरूलाई महानगरपालिकाले जुन धुलोरहित काठमाडौँको साथसाथै काठमाडौँ महानगरपालिका व्यवस्थित महानगरपालिका विश्वको एकमात्र सुन्दर मन्दिरले भरिएको सम्पदाले भरिएको महानगर चाहिँ व्यवस्थापन गर्नको लागि सबै नेपाली दाजुभाइहरूको महानगरवासीहरूको सहयोगको आवश्यकता छ। हामी हातमा हातेमालो गर्दै अगाडि बढौँ, तपाईँको सहयोगले हामीलाई ठुलो चाहिँ हामीलाई पनि सजिलो हुन्छ। यो अक्षम्य अपराध हो, यो बालबालिकालाई काममा लगाउने र शोषण गर्ने जुन कुरा आएको छ यो एकदम अक्षम्य अपराध हो। यो अपराधलाई चाहिँ कुनै हातमा एक्सक्युज गरिन्न, जहाँ जुनसुकै अवस्थामा भए पनि महानगरले त्यो रेस्क्यु गर्ने कुरामा हाम्रो जुन योगदान रहन्छ, हाम्रो जुन भूमिका रहन्छ, महानगर प्रहरी नचुकिकन काम गर्छ। जोसुकै भन्यो भने सबै समान हुन्छ, त्यो पदीय जिम्मेवारी ओहदाको कुराहरू हो, जोसुकै होस् नि के मतलब हो र, अपराध कसलाई छुट्याएको छ र, अपराध गर्न कुनै व्यक्ति कुनै पदलाई दिएको छ र, त्यस कारणले गर्दाखेरि त्यो कुरा कुनै व्यक्ति विशेष कुनै पद विशेष जिम्मेवारी विशेषसँग सरकार राख्दैन, त्यो अपराधसँग जोडिएको विषय हो, त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। स्कुल चाहिँ बच्चाहरूको स्कुल चाहिँ भविष्यको लागि हो, पठन पाठनको लागि हो, खेलकुदको लागि हो, त्योसँग जोडेका संरचनाहरू तयारको लागि स्कुलको टेरिटोरी हो नि त। त्यो टेरिटोरीलाई स्कुलको भवन साँगुरो बनाएर स्कुलका बच्चाहरू कोच्याएर राखेर त्यहाँ उसलाई दिनुपर्ने सुविधाहरू जस्तै पुस्तकालयको कुराहरू होला, क्यान्टिनको कुराहरू होला, ल्याबको कुराहरू होला, खेलकुद मैदानको कुराहरू होला नि, त्यो कुरालाई चाहिँ मध्यनजर नगरेर व्यापारतिर बढेको कुराहरू चाहिँ हाम्रो चाहिँ मेयर साहबको चाहिँ उसमा आइसकेपछि निर्देशन दिनुभएको र स्कुल बिल्कुल स्कुलको रूपमा हुनुपर्छ, हाम्रा भविष्यका कर्णधारहरू चाहिँ जन्माउने स्थल हो, त्यो शिक्षा ज्ञान दिने स्थल हो, ज्ञान दिने स्थलमा ज्ञान दिनको लागि चाहिँ भविष्यका कर्णधार उत्पादन गर्ने स्कुललाई स्कुलको रूपमा सीमित गरिनुपर्छ र त्यहाँ भएका कमी कमजोरीहरूलाई चाहिँ सुधारेर बच्चाहरूलाई चाहिँ सामुदायिक स्कुलमा जुन किसिमको अहिले क्रेज बढेको छ त्यसलाई मेन्टेन गर्न प्राइभेट स्कुलभन्दा पनि सरकारी स्कुलको महत्त्व बढाउनुपर्छ र विभिन्न विदेशी मुलुकहरू पनि हेर्दाखेरि तपाईँले सरकारी स्कुल कति चाहिँ त्यहाँ चाहिँ भर्ना गर्न कति गाह्रो छ, त्यस कारणले गर्दाखेरि सरकारी स्कुल सामुदायिक स्कुल स्कुलको रूपमा मात्रै सीमित हुनुहुन्छ, व्यापारिक केन्द्र हुनुहुन्न भन्ने हिसाबले हामी पनि त्यसमा सम्मिलित छौँ। हाम्रो शिक्षा विभाग लगायत शिक्षा विभाग र चाहिँ हाम्रो सचिवालयकै चाहिँ विज्ञ सरहरू पनि साथै हुनुहुन्छ, हामीले सपोर्ट गरिरहेको छौँ। यसै साहब नमस्कार, नमस्ते, धन्यवाद, आराम हुनुहुन्छ? ठिक छु, काम भएको बगैँचा फिल्डमै रहेछ। हाम्रो त हेर्नुहोस् यही प्रहरीको चाहिँ जागिरी जीवन होइन, प्रहरीको जिम्मेवारी चलि नै रहन्छ। विद्यालयहरूमा तपाईँहरूले फिल्मी शैलीमा चालचा लगाइदिनु भयो, यस्तो एउटा कुरा विद्यालयको सन्दर्भमा तपाईँलाई म के भन्छु भने, विगत मलाई जहाँसम्म लाग्छ यो मङ्सिरकै कुरा हो, गत मङ्सिरमा नै हामीलाई चाहिँ निर्देशन विशेष गरी शिक्षा विभागले नेतृत्व गरेको हो, हामी त सपोर्टिङ भूमिकामा हो। मङ्सिरमा नै मेयर साहबले चाहिँ त्यो
स्क्रिनमा जुन किसिमको सर्टहरू राखेको छ व्यापार भएको छ त्यो चाहिँ तुरन्त हटाउनुपर्छ भनेर मङ्सिरमा पनि निर्देशन दिनुभएको र पटक पटक स्कुलको चाहिँ प्रिन्सिपल सरहरूलाई बोलाएर चाहिँ भनेको पटक पटक चाहिँ पत्राचार भएको मलाई जानकारी छ तर स्कुलको व्यवस्थापनले स्कुलको प्रिन्सिपलले त्यो व्यापारीहरूलाई जानकारी नदिएको भने यता कता गुनासो सुनिन्छ त्यो सबै कुरालाई हेर्दाखेरि 8-9 महिना अगाडिदेखि नै उठाइएको इस्यु र 8-9 महिनादेखि नै उहाँहरूलाई पटक पटक भनिएको कुरा हो र यसलाई अटेर गरेर बच्चाहरू हाम्रो चाहिँ शिक्षा विभागको विज्ञ सरहरू तपाईँले देख्नु भएको छ शिक्षा विभाग आफै लागेको अवस्था छ उहाँहरूले चाहिँ स्कुल चाहिँ बच्चाहरूको स्कुलको स्कुल चाहिँ भविष्यको लागि हो पठन पाठनको लागि हो खेलकुदको लागि हो त्योसँग जोडेका संरचनाहरू तयारको लागि स्कुलको टेरिटोरी हो नि त त्यो टेरिटोरीलाई स्कुलको भवन साँगुरो बनाएर स्कुलका बच्चाहरू कोच्याएर राखेर त्यहाँ उसले उसलाई दिनुपर्ने सुविधाहरू जस्तै पुस्तकालयको कुराहरू होला क्यान्टिनको कुराहरू होला ल्याबको कुराहरू होला खेलकुद मैदानको कुराहरू होला नि त्यो कुरालाई चाहिँ मध्यनजर नगरेर व्यापारतिर बढेको कुराहरू चाहिँ हाम्रो चाहिँ मेयर साहबकोमा मेयर साहबको चाहिँ उसमा आइसकेपछि निर्देशन दिनुभएको र स्कुल बिल्कुल स्कुलको रूपमा हुनुपर्छ हाम्रा भविष्यका कर्णधारहरू चाहिँ जन्माउने स्थल हो त्यो शिक्षा ज्ञान दिने स्थल हो ज्ञान दिने स्थलमा ज्ञान दिनको लागि चाहिँ भविष्यका कर्णधार उत्पादन गर्ने स्कुललाई स्कुलको रूपमा सीमित गरिनुपर्छ र त्यहाँ भएका कमी कमजोरीहरूलाई चाहिँ सुधारेर बच्चाहरूलाई चाहिँ सामुदायिक स्कुलमा जुन किसिमको अहिले क्रेज बढेको छ त्यसलाई मेन्टेन गर्न प्राइभेट स्कुलभन्दा पनि सरकारी स्कुलको महत्त्व बढाउनुपर्छ र विभिन्न विदेशी मुलुकहरू पनि हेर्दाखेरि तपाईँले सरकारी स्कुल कति चाहिँ त्यहाँ चाहिँ भर्ना गर्न कति गाह्रो छ त्यस कारणले गर्दाखेरि सरकारी स्कुल सामुदायिक स्कुल स्कुलको रूपमा मात्रै सीमित हुनुहुन्छ व्यापारिक केन्द्र हुनुहुन्न भन्ने हिसाबले हामीलाई हामी पनि त्यसमा संलग्न छौँ हाम्रो शिक्षा विभाग लगायत शिक्षा विभाग र चाहिँ हाम्रो सचिवालयकै चाहिँ विज्ञ सरहरू पनि साथै हुनुहुन्छ हामीले सपोर्ट गरिरहेछ अहिलेसम्म कतिवटा स्कुलको कतिवटा चाहिँ सटरहरू अब हामीले करिबन 32 चाहिँ 32 स्कुलहरू हामीले सघाइसकेका छौँ र 3-4 स्कुल छ आज अटेम्प भएको छ र 200-300 मलाई जहाँ एक्ज्याक्ट अहिले मलाई थाहा छैन धेरै सयौँको संख्यामा चाहिँ सटरहरू भाडा लगाइएको त्यो भाडाहरू लगाएको ठाउँ हटाएर स्कुललाई चाहिँ स्कुलको जुन स्कुल भनिएको छ स्कुलकै टेरिटोरीलाई स्कुलकै त्यो शिक्षासँग जोडिएको विषयमा मात्र रहन्छ अरू रहँदैन भन्ने कुरा हो स्कुलभित्र चाहिँ तपाईँको सटर भाडामा मात्र नभएर तपाईँको पार्टी प्यालेसदेखि लिएर सपिङ मलहरूसम्म सञ्चालन भएको भनिहालेँ नि मैले सपिङ मल होस् तपाईँको पार्टी प्यालेस होस् त्यो स्कुलमा त्यो पाइँदैन त्यो विगतमा हुनुपर्थ्यो विगतमा भएन र अहिले जुन किसिम इनिसिएसन छ सबैले बुझ्नु भएको छ शिक्षा केन्द्रलाई ज्ञान दिने स्थललाई ज्ञान दिने स्थलको रूपमा डेभलप गर्नुपर्छ व्यापार गर्ने ठाउँ होइन भन्ने जुन कुरा छ त्यसलाई हामीले चाहिँ लागि परेका छौँ त्यो ताला मात्र बन्द गरेर भएन अब चाहिँ त्यहाँ भएका भ्रष्टाचारहरू त्यहाँबाट आएका आयो विवरणहरू सार्वजनिक गर्नु पऱ्यो त्यहाँलाई भोगरेखाक लगाएर जेलै हाल्नु पऱ्यो भन्ने त्योसँग त्यो त्यस्तो कुरा त कानुन सम्बन्ध हिसाबले अगाडि बढ्ला नै त्यो कानुनले तोके बमोजिम त्यो कानुनले तोके बमोजिम अनुसार भइ नै हाल्छ तर उहाँहरूलाई जुन अहिले हामी चाहिँ 4-5 दिन 7 दिनको टाइम दिएको छौँ त्यो सामान निकाल्नलाई टाइम दिएको हो सामान निकाल्नलाई दिएको टाइम चाहिँ मा उहाँले सामान निकाल्नु भएन भने अझ थप तरिकाले कारवाही गर्छौँ हामी हजुर जस्तो भनेपछि स्कुलमा जुन प्रकारले अहिले चाहिँ नि स्कुलमा भाडाहरू लगाएर सटर सञ्चालन गरेर शिक्षक पालिएका छौँ अब शिक्षकलाई कहाँबाट तलब दिने भनेर हेडमास्टरहरूको टिचरहरूको गरे पनि त सुनेको छौँ अनि सामुदायिक विद्यालयहरूमा चाहिँ हाम्रो शिक्षा विभाग मार्फत महानगरपालिकाले सबै किसिमका व्यवस्थापन गरि नै हाल्छ त्यसमा समस्या भएन अरू विषय त कानुन अनुसार अगाडि बढ्छ नि कानुनले को को त्यसमा संलग्न छन् को कसले गल्ती गरेको छन् के छन् कानुन छ कानुन छ अगाडि बढ्छ के गर्छ राजनीतिक दलका चाहिँ पार्टीका चाहिँ प्रतिनिधिहरूले कमाइ खाने भाँडो बनाएका रहेछन् भन्ने कुराहरू पनि आयो स्कुलमा तपाईँले के पाउनुभयो अब यस्तो हामी प्रहरी कर्मचारी राजनीतिक विषय बोल्दैनौँ हामी कोही प्रति आग्रह पूर्वाग्रह राख्दैनौँ अब राजनीतिसँग जोडेर बोल्ने विषय हाम्रो पनि होइन हामीलाई कानुनले त्यो बोल्न पनि दिँदैन त्यो कुरा नियम कानुनसँग जे हुन्छ त्यही नै हुन्छ जनताहरूले जस्तो तपाईँले डोजर चाहिँ चलाइराख्नु भएको छ अगाडि बढिराख्नु भएको छ है अवैध संरचनाहरू भत्काइराख्नु भएको छ डोजर चल्यो मात्रै तर निर्माण कार्य भएन भन्ने खालको होइन त तपाईँले देख्नु भएको छ महानगरमा अहिले देख्नु भएको छ सडक सबै जनताले महसुस गर्नुभएको छ पार्कहरूको निर्माणको कुराहरू हेर्नुहोस् सडक पेटीका कुराहरू हेर्नुहोस् धुलोमुक्त काठमाडौँ भन्ने भन्नु भने चाहिँ हामी चाहिँ औरात रूपमा विभिन्न चाहिँ लाइन एजेन्सीहरूसँग समन्वय गरिरहेछौँ उहाँलाई चाहिँ उहाँलाई चाहिँ भनिरहेछौँ उहाँलाई धरपकड गरिरहेछौँ यो काम चाँडै गरिदिनु पऱ्यो भनेर अनुरोध गरिरहेछौँ
त्यस कारणले गर्दाखेरि महानगरमा त्यो जुन हल्ला चलिएको छ त्यो अभाव हो, महानगर निर्माणको कुरो व्यापकसँग चलिरहेछ, यो अझ रफ्तार रूपमा जान्छ, तपाईँले महानगरभित्र घुमेर हेर्दा देख्न पाउनुहुन्छ। केन्द्र सरकारको सहयोग भइदियो भने त अझ यहाँ चाहिँ सुनमा सुगन्ध हुन्थ्यो। अब हामी स्थानीय तहको प्रहरी हो, स्थानीय सरकारको प्रहरी हो, त्यस कारणले हामीले सबैसँग सहयोगको आशा नै गर्छौँ, सहयोग हुन्छ नै त्यसमा म विश्वस्त छु। भद्रकाली मन्दिर र तपाईँको महाङ्काल मन्दिरको पनि यो व्यवसायहरू चाहिँ हटाउने कुरा छ, के हो सर त्यो? मन्दिर परिसरको लागि हो, भक्तजनको लागि हो, मन्दिरको रूपमा रहनुपर्छ र मन्दिरलाई पनि व्यापारी केन्द्र बनाउनु हुन्न भन्ने कुरा हो, र हामीले आज नै भनेको छौँ भद्रकाली मन्दिरभित्र रहेका पसल, मन्दिरको प्रिमिसेसमा रहेका पसलहरू र यो महाङकालमा रहेका पसलहरू हट्नुपर्छ। अहिले चाहिँ तपाईँहरूले काम गर्दाखेरि साना ठुला कोहीलाई होइन कानुनभन्दा चाहिँ नै एक इन्ची पनि दायाँ बायाँ नगरी काम गर्नुभएको छ, दबाब प्रभाव कति गाउँछ राजेश्वर? अनि मान्छे साना ठुला कहिले पनि हुँदैन, मान्छेको चिन्तन हो, सबै समान हो, है मान्छे नै हो नि, कोही कुनै जिम्मेवारीमा होला, कोही कुनै भूमिकामा होला, समान हो। हामीलाई ठुलो सानोसँग सरकार छैन, कानुन सम्बन्ध ठुलो कुरो, कानुन नै हो मुख्य कुरो। दबाबलाई कहिले काहीँ प्रभाव होइन, हामीलाई त्यस्तो सरकारै छैन, हामी त्यसलाई सरकार राख्दैनौँ, हामीलाई त्यो दबाब प्रभाव दाहिने भए हामीलाई सरकार पनि राख्दैन, हामी वास्ता नै गर्दैनौँ, त्यसै हामीलाई त्यो विषयमा मतलब पनि छैन। मेयर साहबको के छ निर्देशन तपाईँलाई अहिले काम कारवाही? मेयर साहबको महानगर प्रहरीले गर्नुपर्ने काम काहीँ नचुकिकन नियमअनुसार विलम्ब नगरिकन काम गर्नु भन्ने निर्देशन छ। हजुर, अब यो अहिले धेरै चासो संसददेखि सडकसम्म हल्ला भएको चाहिँ न्यु रोडको फुटपाथ बन्छ कि बन्दैन, महानगर पछि हट्छ या अघि बढ्छ, के छ यसको वास्तविक अवस्था? अब के छ, कसरी अगाडि बढ्नुहुन्छ? यो चाहिँ जनताले चासो र गुनासो यस विषयमा चाहिँ हाम्रो सार्वजनिक निर्माण विभागले मार्फत चाहिँ काम कारवाही अगाडि बढिरहेको छ। सार्वजनिक निर्माण विभागको विषय हो यो निर्माणसँग सम्बन्धित, त्यस विषयमा मलाई थप अपडेट त छैन, तर मैले बुझेअनुसारबाट महानगरको ठेक्का लागिसकेको र यो समूह नै कार्य भइरहेको र कानुनी हिसाबले अगाडि बढेको छ भन्ने मैले सूचना पाएको छु। अब पछि जे निर्देशन आउँछ त्यही अनुसार अगाडि बढ्छ। भनेपछि चाँडोभन्दा चाँडो जनताले खुसीको खबर सुन्न पाउनुहुन्छ। अब जनताको लागि हो, काम गर्ने हो, जनताको लागि होइन, सबभन्दा पहिला त हिँड्ने अधिकार हो, हिँड्ने अधिकार सुनिश्चित हुनुपर्छ सबैसँग, केही बाइक र मोटर छ र सबै नेपालीसँग छ, त्यस कारणले गर्दा हिँड्ने अधिकारलाई सुनिश्चित गर्नुपर्छ, यो सहरमा हिँड्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ। काठमाडौँमा कति जनसङ्ख्या बस्नुहुन्छ र कति सवारी साधन छन्, त्यस कारणले हिँड्ने कुरालाई सुनिश्चित गर्नुपर्छ, पैदल यात्रीको पहिलो हक त्यसलाई सुनिश्चित गर्नुपर्छ भन्ने कुरा हामी विश्वास राख्छौँ। तर त्यहाँको अवस्था हेर्दा त राजु पाण्डे साहबले, मेयर साहबले घर बनाउने जस्तो गरेर होइन, वडा नम्बर 24 घर बनाउने, अध्यक्षले घर बनाउने जस्तो गरेर चाहिँ समाजमा अनेक किसिमका मान्छे हुन सक्छन्, आफ्नो दृष्टिकोण धारणा हुनसक्छ, तर निष्पक्ष रूपमा हेरेर आवश्यकता होइन निड एसेसमेन्ट गरेर अगाडि बढ्दाखेरि बन्ने कुरा बनिहाल्छ। अब नबुझेको खण्डमा समयले बुझाउने वातावरण तयार गर्छ। अन्तिममा सारा महानगरवासीहरूलाई तपाईँको सन्देश के छ? महानगरवासीहरूलाई महानगरपालिकाले जुन ठुलो रहित काठमाडौँको साथसाथै काठमाडौँ महानगरपालिका व्यवस्थित महानगरपालिका विश्वको एकमात्र सुन्दर मन्दिरले भरिएको, सम्पदाले भरिएको महानगर चाहिँ व्यवस्थापन गर्नको लागि सबै नेपाली दाजुभाइहरूको महानगरवासीहरूको सहयोगको आवश्यकता छ। हामी हातमा हातेमालो गर्दै अगाडि बढौँ, तपाईँको सहयोगले हामीलाई ठुलो चाहिँ हामीलाई पनि सजिलो हुन्छ, त्यसको लागि सहयोग गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तो यो जाँदा जाँदै एउटा प्रश्न छुट्यायो भने मलाई दर्शक श्रोताले गाली गर्नुहोला, बाल श्रमिकदेखि लिएर विभिन्न श्रमिकहरू तपाईँहरूले चाहिँ भिआइपीका घरहरूबाट उद्धार गरिराख्नु भएको छ, यो प्रक्रिया कसरी अगाडि बढिरहेको छ? यसमा चाहिँ विशेष गरी सचिवालयको चाहिँ टोली, त्यसपछि गएर हाम्रो सामाजिक विकास विभाग र महानगर प्रहरी, म स्वयं पनि त्यो उसको सदस्य हो, त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू गोप्य सूचनाको आधारमा हाम्रो सामाजिक विकास विभागले त्यसको चाहिँ समन्वय गर्नुहुन्छ, लिडिङ रोल गर्नुहुन्छ, र हामी कुनै पनि बेला त्यस्तो सूचना आयो खण्डमा रेस्क्यु गर्ने र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काममा हामी लाग्छौँ। यो अक्षम्य अपराध हो, यो बालबालिकालाई काममा लगाउने र शोषण गर्ने जुन कुरा आएको छ यो एकदम अक्षम्य अपराध हो, यो अपराधलाई चाहिँ कुनै हातमा एक्सक्युज गरिन्न। सिंहदरबार देशको बागडोर सम्हाल्ने सिंहदरबारमा पनि तपाईँले उद्धार गर्नुभयो, अनि यो विषयमा मैले कुनै पर्टिकुलर ठाउँ विशेषलाई भन्न चाहिनँ, जहाँ जुनसुकै अवस्थामा भए पनि
महानगरले त्यो रेस्क्यु गर्ने कुरामा हाम्रो जुन योगदान रहन्छ, हाम्रो जुन भूमिका रहन्छ, महानगर प्रहरी नचुकिकन काम गर्छ। सांसदको घरमा, डिआइजीको, एआइजीको घरमा जोसुकै भन्यो भने सबै समान हुन्छ नि। त्यो पदीय जिम्मेवारी ओहदाको कुराहरू हो, जोसुकै होस् नि, के मतलब भयो र? अपराध कसलाई छुट्याएको छ र? अपराध गर्न कुनै व्यक्ति कुनै पदलाई दिएको छ र? त्यस कारणले गर्दाखेरि त्यो कुरा कुनै व्यक्ति विशेष, कुनै पद विशेष, जिम्मेवारी विशेषसँग सरकार राख्दैन। त्यो अपराधसँग जोडिएको विषय त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। हस्, धन्यवाद।